दर्शकवृन्द, केही समय अगाडि हामीले बनेपाबाट लक्ष्मी दिदीको भिडियो प्रस्तुत गरेका थियौँ। अहिले उहाँलाई कोरोना संक्रमण देखिएको उहाँले बताउनु भएको छ। आफूलाई कोरोना पोजिटिभ देखिएपछि उहाँले अब म मर्ने भए मेरा छोरा छोरीलाई हेरिदिनु पर्यो भन्दै टाइम्स खबर नेपालका सञ्चालक तथा मिडियाकर्मी हिमेश नेपानेलाई रुदै फोन गर्नुभएको छ। छोरीले मम्मी म तपाईँ बिना बस्न सक्दिनँ, म पनि विष खाएर मरिदिन्छु भन्दै रोइ कराई गरेपछि मेरा बच्चाको बिचल्ली हुने भयो, अब मेरा छोराछोरीको सहारा कोही छैन, कसले पालिदिन्छ भन्दै हिमेश नेउपानेसँग धरधरी रुनु भएको छ। दिदीको 15 वर्षकी छोरीले आमाको दिसा पिसाब सोर्ने गरेको दर्दनाक अवस्थाको बारेमा हामीले भिडियो प्रस्तुत गरेका थियौँ। कम्मरभन्दा मुनि नचल्ने र ओछ्यानमै दिसा पिसाब गर्ने गरेको कहानी प्रस्तुत गरेपछि उहाँलाई सहयोग आएको थियो। सहयोग आएपछि विगत 1 महिनादेखि अस्पतालमा भर्ना भएर उहाँको उपचार पनि हुँदै थियो, तर आज 81 फोन गरेर आफूलाई कोरोना पोजिटिभ आएको उहाँले बताउनु भएको छ। कोरोना रिपोर्ट पोजिटिभ आएपछि रुँदै कराउँदै मिडियाकर्मी हिमेश नेउपाने र लक्ष्मी दिदी बीच भएको फोनको अडियो क्लिप सुन्नुहोला। लगाएपछि नि हाम्रो सबैको नाम बताए, पोजिटिभ आएको भने 30-35 जना छौँ भाइ हामी। भाइ दिनसे जानु जतिलाई भेटो या त सबै पोजिटिभ भयो, अलिक नानीको लागि टेन्सन छ भाइ। अब तपाईँको रिपोर्ट त्यसो भए कोरोना पोजिटिभ आयो नि त बाबु, आत्तिनु पर्दैन, सुन्नु न सुन्नु, यसरी आत्तिएपछि झनै कमजोर भइन्छ, झन् रोगसँग लड्ने प्रति रुदात्मक क्षमता कम हुन्छ, त्यही भएर आत्तिन हुन्न कि, सबैलाई भएको छ, सबै निको पनि भएको छन्, आत्तियो भने झनै गाह्रो पार्छ, असर पार्छ, त्योभन्दा मासिकन जे भन्छन् उनीहरूले त्यही अनुसार डक्टरले भनेअनुसार नै तातो पानी खानेदेखि लिएर म सबैभन्दा ठुलो कुरो भनेको अनुभव भन्छन् दिदी, सुन्नु भएको छ नि, पेट पनि हुँदैन नानीहरूलाई, के हुन्छ र के बिचल्ली हुन्छ र त्यस्तो बिचल्ली नै हुन लाग्यो भने हामी छौँ, सबैजना छौँ, त्यस्तो केही मान्नु पर्दैन, तपाईँ ढुक्क भएर आफ्नो रोगसँग कोरोनासँग जित्नुपर्छ, बुझ्नुभयो नि हजुर। मेरो त त्यही त भाइ, मैले मेरो भाइ सम्झेर मैले फोन गरेको भाइ, मैले कसैलाई मैले फोन गरिनँ, भाइको सम्झना आयो, म केही भयो मेरो भाइले मेरो दुईटा बच्चाको लागि केही गर्नु होला भनेर मैले सम्झेको भाइ। होइन केही पनि हुँदैन, बच्चा बच्चीको हामी हेरिहाल्छौँ, तपाईँ केही चिन्ता लिनै पर्छ, अनि जाँदाखेरि मेरो नम्बर दिएर पठाउनु होला नानीलाई, होइन होला। केही गाह्रो पर्यो भनेपछि दाइलाई फोन गर्नु भनेर भन्नु होला, मलाई म फोन मलाई फोन गर्नु भन्नु होला कि। हुन्छ बाबु, र तपाईँको आत्तिनु पर्दैन, कोरोना भन्ने केही ठुलो कुरो होइन, मजाले सबैले जित्नु पर्छ भने तपाईँले पनि जित्नुपर्छ, केही पनि हुँदैन, ठुलो कुरा नै होइन, केही भएको छैन बाबु, हुन त रुगा खोजी मर्जी ज्वरो केही भएको छैन, केही भएको छैन, जिउ पनि हलम छ, उल्टेरमा बस्नुसम्म लागि रहे, अहिले यस्तो भयो बाबु, त्यस्तै म त हिजो देखि रोपो रहेछ, मैले तपाईँलाई भाइ सम्झेको छु, मेरो दाजुभाइ खेतसर भाइ, मेरो दाजुभाइले मतलब गरेका छैन मलाई, मैले भाइ बुझी सम्झेको छु, बुझी र भाइले मेरो बच्चाको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ गरिदिनु होला, अब त मरे पनि बाबु, केही पनि हुँदैन, हामी छौँ भने त तपाईँले यता चिन्ता लिनै परेन कि, तपाईँ मजासँग जे भन्छन् तातो पानी खाएर मनोबल उच्च राखेर मैले धेरै कुरा देखाउनु छ, गर्नु छ, म निको हुनु छ भनेर सोचेर बस्नु, अरू दाजुभाइ केही पनि चिन्ता लिनै परेन नि, किन हाँस्नु भएको छ, नेपालमा हाम्रो विषयमा कसैलाई नभएर तपाईँले मात्रै भइदिएको भए आत्तिने, सबैलाई भएको छ, निको पनि भाउनु भएको छ, त्यही त भने जब मनोबल राख्नुहुन्छ तब जितिन्छ, थाहा छ, त्यही भएर ढुक्क बस्नु ल बाबु, ल बुझ्नै सधैँ छ, सबै ठिक छ, सबै ठिक छ, तपाईँ आफ्नो ख्याल गर्नुहोस् राम्रो, बाबु बाबुहरू जोगिएर काम गर्नु, यता होइन ल, ठिक छ, राख्नु ल, राम्रोसँग बस्नु ल बाबु, ल फोन गर्ने गर्न, बहिनीलाई नम्बर दिन्छु म, हस् हस् हस्, मलाई पनि फोन गर्नु भन्नु होला, केही गाह्रो पऱ्यो भने म पनि यताबाट गरिराखौँला, र नानीलाई गइसकेपछि एक दुई दिनमा गरिराख्नु भन्नु भन्नु,
ल बाबु ल भान्जा भान्जी छन् दुईटा भाइ बहिनीमा अब जे भयो नि मलाई केही पनि हुँदैन ल राम्रोसँग बस्नु छैन ल बाबु ल ल उसलाई उता लगेपछि नि हाम्रो सबैको नाम बताए पोजिटिभ आएको भने तिस पैँतिसजना छौँ भाइ हामी मलाई डेढ सय जाँदा जतिलाई भेटो यहाँ त सबै पोजिटिभ भयो अलिक नानीको लागि खेल्छौँ भाइ अब तपाईँको रिपोर्ट त्यसो भए कोरोना पोजिटिभ आयो नि त आत्तिनु पर्दैन सुन्नु न सुन्नु हो यसरी आत्तिएपछि झनै कमजोर भइन्छ झन् रोगसँग लड्ने प्रति रुदात्मक क्षमता कम हुन्छ त्यही भएर आत्ति नै हुन्न कि सबैलाई भएको छ त सबै निको पनि भएको छन् आत्तिए पनि झनै गाह्रो पार्छ असर पार्छ त्यो भन्दा मासिकन जे भन्छन् उनीहरूले त्यही अनुसार डक्टरले भने अनुसार नै तातो पानी खानेदेखि लिएर म सबैभन्दा ठुलो कुरो भनेको अनुभव भन्छन् दिदी सुन्नु भएको छ नि पनि हुँदैन नानीहरूलाई के हुन्छ र के बिचल्ली हुन्छ र त्यस्तो बिचल्ली नै हुन लाग्यो भने हामी छौँ सबैजना छौँ त्यस्तो केही मान्नु सक्दैन तपाईँ ढुक्क भएर आफ्नो रोगसँग कोरोनासँग जित्नुपर्छ बुझ्नुभयो नि हजुर मेरो त त्यही त भाइ मैले मेरो भाइ सम्झेर मैले फोन गरेको भाइ मैले कसैलाई मैले फोन गरिनँ भाइको सम्झना आयो म केही अहिले मेरो भाइले मेरो दुईटा बच्चाको लागि केही गर्नु होला भनेर मैले सम्झेको भाइ होइन केही पनि हुँदैन बच्चा बच्चीको हामी हेरिहाल्छ तपाईँ केही चिन्ता लिनै पर्छ अनि जाँदाखेरि मेरो नम्बर दिएर पठाउनु होला नानीलाई होइन ल बाबु ल फोन गर्नु कहिले काहीँ कोही छैन त्यसको लागि बच्चाहरूको लागि बाउले छोरीको आमा एउटा त्यही पनि यस्तो हालतमा भइहाल्यो नम्बर दिनु होला केही गाह्रो पर्यो भनेपछि दाइलाई फोन गर्नु भनेर भन्नु होला मलाई मलाई फोन गर्नु भन्नु होला कि आत्तिनु पर्दैन कोरोना भन्ने केही ठुलो कुरो होइन मजाले सबैले जितेको छन् भने सबैले पनि जित्नुपर्छ केही पनि हुँदैन ठुलो कुरा नै होइन केही भएको छैन बाबु हुन त रुगा खोजी मर्की ज्वरो केही भएको छैन सुकिरहेछु केही भएको छैन जिउ पनि हलम छ उल्टेरमा बस्छसम्म लागिरहे अहिले यस्तो भयो बाबु त्यस्तै म त हिजो रोपो रहेछु ल बाबु मैले तपाईँलाई भाइ सम्झेको छु मेरो दाजुभाइ खेतमा छ भाइ मेरो दाजुभाइले मतलब गरेका थिएन मलाई मैले भाइ बुझ्नु सम्झेको छु बुझेर भाइले मेरो बच्चाको लागि के गर्नुपर्छ गर्नु गर्नुपर्छ गरिदिनु होला अब त मरे पनि बाबु केही पनि हुँदैन हामी छौँ भने त तपाईँले चिन्ता लिनै पर्दैन कि तपाईँ मजासँग जे भन्छन् तातो पानी खाएर मनोबल उच्च राखेर मैले धेरै कुरा देखाउनु छ गर्नु छ म निको हुनु छ भनेर त्यो सोचेर बस्छु अरू दाजुलाई केही पनि चिन्ता लिनै परेन नि किन आफ्नो भाषा नेपालमा बिचमा कसैलाई नभएर तपाईँले मात्रै भइदिएको भए आत्तिने सबैलाई भएको छ निको पनि भाउनु भएको छ त्यही त जब मनोबल राख्नुहुन्छ तब जितिन्छ थाहा छ त्यसमा ढुक्क भएको ल बाबु ल बुझ्नुलाई सधैँ छ सबै ठिक छ सबै ठिक छ तपाईँ आफ्नो ख्याल गर्नुहोस् राम्रो बाबु बाबुहरू जोगिएर काम गर्नु यत्रो गर त होइन ल ठिक छ राख्नु ल राम्रोसँग बस्नु ल बाबु ल फोन गर्दै गर्नु ल बहिनीलाई नम्बर दिन्छु म हस् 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 मलाई पनि फोन गर्नु भन्नु होला केही गाह्रो पऱ्यो भने म पनि यताबाट गरिराखौँला र नानीलाई गइसकेपछि एक दिनमा गरिराखौँ भनेर भन्नु ल बाबु ल भान्जाभान्जी छन् दुईटा भाइ बहिनीमा अब जे भयो नि मलाई केही पनि हुँदैन ल राम्रोसँग बस्नुहोस् है त ल बाबु ल ल महाभारत हेरे पनि बोलाइकिन वाइट रामायण हेरे पनि बोलाइकिन वाइट ए भगते हजुर के ब्ल्याक एन्ड वाइट भने बस्यो के भयो महाभारत हेरे पनि बोलाइकिन वाइट रामायण हेरे पनि बोलाइकिन वाइट अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड वाइट पर्दैन अब त रङ्गिन टिभी रङ्गिन टिभी रङ्गिन टिभी अँ के हो यो रङ्गिन टिभी भने युट्युबमा जाने रङ्गिन टिभी भनेर सर्च गर्ने त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने जे पनि एकै ठाउँ हेर्न पाइन्छ बुझिस् लाइक सब्सक्राइब पनि गर्ने सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मुभीमा सबभन्दा पहिलोपटक आफैलाई आउँछ बुझ्छ होइन अब थाहा पाइस् के हेर्ने भनेर रङ्गिन टिभी हो युट्युब च्यानलमा जाने रङ्गिन टिभी हेर्ने